बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन गाह्रो छ, हुनेलाई नि गाह्रो छ नहुनेलाई झन गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ, गाह्रो छ। ओए पुतली, होइन अब हामी कहाँ जाने हो? कहाँ जानु नि? खुरु खुरु घर जाने। अहिले घर जानु हुन्न के? किन? अब अहिले घर गएर के गर्नु? घर गएपछि घरमा खर्च छैन, गुन्जीमा पैसा छैन, खाना परिहाल्यो। अब हामीले अलिअलि पैसा कमाएर अनि खर्च जो गरेर मात्रै घर जानुपर्छ के, बुझिस्? हेर नि तेरी सुत्नी, कहाँबाट कमाउँछ पैसा, कहाँबाट गर्छौ खर्चको जो? ए कसरी गर्छु एकछिन पक्कै। यसरी गर्छु। अब मलाई सारङ्गी रेटेर गीत गाउन आइहाल्छ, तँलाई चाहिँ नाच्न आइहाल्छ। अब हामी मान्छेहरूको घर घरमा गएर म सारङ्गी रेट्दै गीत गाउँदै गर्छु, तँ चाहिँ उफ्री उफ्री नाच, अनि मान्छेहरूले हामीलाई मन पराएर पैसा दिन्छन्, त्यही पैसाले खर्च जुटाएर घर जाउँला। यहाँ मलाई त लाज लाग्छ। घिच्नलाई लाज लाग्छ कि लाग्दैन? के हामी चोर्नी पलान बनाइरहेको छौँ र लाज लाग्नलाई? कस्तो कुरै बुझ्दैनस् क्या तैँले त? बुझेछु बुझेछु रिस उठ्ने। बुझे अब हिँड्न त, आइज। के गर्न लाउँछ लाउँछ यिनले पनि। जे होस् नकुले भकुले, तेरो पुर्ख्योली घरमा दुई हप्ताको बसे चाहिँ साह्रै रमाइलो भयो। अझै बस भने मान्नु भएन, झन् कति रमाइलो हुन्थ्यो। अब यही रमाइलो गर्नुपर्छ बुझिस्। ल गलबन्दी काका र नकुले भकुले दाई पनि आइसक्नु भएछ त। ओ नकुले भकुले को यिनीहरू? खै गलबन्द, मैले पनि चिन्दिनँ। ल हामीलाई चिन्नु भएन? म भटभटे के, अनि ऊ चाहिँ मेरो स्वास्नी पुतली। अनि को भटभटे को पुतली? पागलहरू बाटो छेकेर डिस्टर्ब गर्छ, छोड बाटो। चिन्नु नजानु पक्का ढुङ्गाले हान्नु भनेको यही हो। हिँड्नु नगुले भएको अस्ति तैँले हामीलाई नचिनेको होइन, त्यही भएर आज हामीले तँलाई चिनेन, बुझिस्? ए बुढो, केही दिन हामी गाउँबाट के हराएको थियौँ, आफ्नै गाउँको मान्छेले चिन्न छोड्यो हौ, के हो कुरो? कुरो केही पनि होइन, कुरो अलि गम्भीर छ के, तँलाई भन्न मिल्दैन। आफ्नै स्वास्नीलाई भन्न नमिल्ने कस्तो कुरो हो रिस उठ्ने? ल ताल जब लगाइरहेछ, कहाँ गएछ यिनीहरू? ओ भाइ। हजुर। यो घरमा बस्ने भटभटेको बुढाबुढी कहाँ गएछ? खै हजुर, तिनीहरू घरबाट गए एक महिना भइसक्यो, कहाँ गएको हो अत्तो पत्तो केही छैन। ल हो त, अब घर किन खाली राख्नु, रेखदेख हुन्छ भनेर बस्न दिएको, एक एक महिनासम्म ताल चलाएर कहाँ गयो होला हौ तिनीहरू? ए मेरो माया हो भनी हो भन, हो भनी हो भन, हैन भनी इङ्ग्लिसमै नो भन, तुइ कम चपाउनी कम चपाउने सबले पाउने लभ गर्न मैले नपाउने, आए त्यही कम चपाउने सबले पाउने लभ गर्न मैले नपाउने, हे त्यही कम चपाउने सबले पाउने लभ गर्न मैले नपाउने। पक्का पक्का मात्ते पुतली मात्ते, भात्ते पुतली भात्ते, बारेले कम्मर भात्ते। ए फुल फुलेर भइसक्यो पया ल आई, भइसक्यो पया ल आई, आदि जो भनिदिइसके म या लै, माया पानको पात हाडी खोला पादरको रात नानी, भेटौँला पात पानी। हे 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 हे।
हजुरको छोरी चाहिँको भिडियो हेरेर हाँसेको ल हजुर पनि हेरेर हाँस्नुहोस् युट्युब टिकटक जताततै भाइरल भएको छ हजुर तपाईँको इज्जत कहाँसम्म छ तर यो भिडियोले भएको इज्जत पनि सकाउने भयो जसरी हुन्छ यिनीहरूलाई खोज्नु पर्यो खोज्नै पर्दैन नि हजुर कि सामाजिक सञ्जालभरि पुरै भाइरल छन् हेर्नुहोस् त ए यसरी भाइरल भएको रहेछन् र पो घरमा तालचा लाएर हिँडेको छ अब यो घरमा अरू कसैलाई राख्नु पर्ला जगल्टे भाइ कि तिमी मेरो घरमा बस्छौ र भइहाल्छ नि तर तपाईँ मेरो घरमा गएर बस्नुपर्छ मान्छेलाई हेपेर नबोल्नुहोस् मेरो घर हुँदाहुँदै तपाईँ घरमा बस्छु त म त्यही त हामी हाम्रै घरमा बस्छौँ नि हेर नि त्यसले सुन्नु कहाँ छ हाम्रो घर अर्का घरमा बस्या छ त्यही पनि घर छोडेर हिँडेको एक महिनाभन्दा बढी भइसक्यो कुन दिन त्यही घरबाट पनि निकालिदिन्छ अनि थाहा हुन्छ हात टेन्सन नले न निकाले हामीलाई बाल हामी आफ्नै घर किनेर बसिन्छ नि हेर न त्यहाँ रिसुट्ने आफ्नै घर किनेर बस्न औकात छ तिम्रो औकात त अब बनाइन्छ नि ल हेरी आज एकैछिन गीत गाएर नाचेको यति धेरै पैसा कमाइयो अब यसै गरी पैसा कमाउँदै जानियो भने त हामीले एक महिनामा आफ्नै जग्गा किनेर लेन्टर घर बनाउँछौँ भयो भयो धेरै सपना नदेख जस्तो भए पनि म धनी भाउकी इज्जतले छोरी हुँ मलाई यसरी बाटो बाटोमा गीत गाउँदै नाच्दै पैसा कमाउनु छैन बुझ्यौ भोलि गएर आफन्त इष्टमित्र साथीलाई थाहा पायो भने के हुन्छ त्यही माथि ड्याडी मलाई थाहा पाउनुहुन्छ भने छाला काट्नुहुन्छ अनि त कति आत्ते कि के मान्छेको पनि छाला काट्छन् धेरै आत्तिन्छस् के पुतली त ढुक्क यो कुरा कसैलाई थाहा हुँदैन थाहा भइसक्यो हो अनि यो मान्छेलाई मैले कहाँ देखे जस्तो लाग्छ बोलाउनु पर्दैन हो तपाईँको र मेरो भेट कल्लेरी टारमा भएको थियो तपाईँले मलाई बाटो देखाउँछु भनेर 200 रुपियाँ लिएर झुक्क्याएर भाग्नु भएको थियो नि कम दुःख पाएको छु त्यो बेला मैले आमामा दाजु तपाईँ त्यही बदला लिन यहाँ आउनु भएको होला होइन मेरो दाजु दाजु मलाई माफ गरिदिनुहोस् दाजु त्यो बेला म अलि समस्यामा थिएँ कि दाजु हेरी तिर मान्नु पर्दैन म केही गर्दिनँ मेरो रिस मरिसक्यो हो र बरु एउटा फोटो खिचौँ न ए फोटो खिच्ने ल ल खिचौँ नि त ल तपाईँसँग होइन तपाईँको बुढीसँग फोटो खिच्न लगाएको यस्तो अनुहार छ नि फोटो खिच्छ कहीँ एउटा फोटो है तिमी तपाईँले के गर्नु खोज्या अर्काको बुढीलाई यसरी अँगालो हालेर गर्नु खोज्या के अहिलेसम्म मैले त अँगालो हाल्नु पाएको छुइनँ यार हेत तेरी तपाईँको श्रीमतीलाई अँगालो हालेर लिएरै जानुलाई हो र एउटा फोटो खिच्नु लाग्छ हो नि डिस्टर्ब नगर्नु न होइन मेरै स्वास्नीसँग किन खिच्नु पऱ्यो फोटो खिच्नै पऱ्यो मसँग खिच्नुहोस् न ल ल आउनुहोस् तपाईँभन्दा तपाईँको श्रीमती भाइरल हुनुभएको छ अनि तपाईँको श्रीमतीसँग फोटो खिच्नु परेन ल भाइरलसँग पनि फोटो खिच्यो होला भाइरल होइन है दाई के भाइरल कुरा गर्नुभएको तपाईँले त्यही त ल तपाईँहरूलाई थाहा छैन फेसबुक युट्युब टिकटक सारा संसारभर तपाईँहरू भाइरल हुनुभएको छ नपत्याए हेर्नुहोस् ल ल देख्नुभयो त त्यत्तिकै खिच्छु फोटो ल अझ धेरै भाइरल हुनु मेरो शुभकामना छ गएँ म भाइरल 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 भयो भाइरल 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 भाइरल
पुतली के भयो तँलाई? अब भाइर लुँदा सबै खुसी हुन्छन्, त त गुवा रुन पो थालिस् त गाँठे। हेर नि त्यारी छुट्नी, तिमीसँग एउटा कुराको डर थियो त्यो पनि आज भयो। तिमीलाई मैले पहिले भनेको होइन यसो नगरौ भनेर? अब कसरी हुन्छ त्यो भिडियो छिटो हटाउन लगाऊ। अब कसले खिचेर हाल्यो हाल्यो, मैले कसलाई हटाउन लगाउनु? जसलाई भनेर हुन्छ हटाउन लगाऊ, नत्र राम्रो हुने छैन भन्दै छु। होइन भाइरल भएर के चाहिँ भएको छ के, झन् दुनियाँले चिन्छन् त। परा छैन दुनियाँले चिन्न, दुई दिन दुनियाँले चिनेर केही हुनेवाला छैन। फेरि राम्रो कुरा भाइरल भएको भए पनि हुन्थ्यो, बाटोमा गीत गाएर नाच्दै पैसा मागेको कुरा भाइरल भएको छ, यसले हाम्रो कति असर पार्छ तिमीलाई थाहा छ? मेरो ड्याडी मम्मीको इज्जत कहाँसम्म छ? छोरीले यसरी बाटोमा नाचेर पैसा माग्दै हिँडेको देख्दा मेरो ड्याडी मम्मी आफन्तको इज्जत के होला? तिम्रो पो कोही छैन त, मेरो त सबैजना छन् नि। मेरो पनि त तँ छेस् नि पुतली। हो यदि तिम्रो म छु भन्ने सोध्छौ भने यो भाइरल हुने काम बन्द गर। तिमीलाई पनि त थाहा छ नि मम्मी ड्याडी हामीलाई छुटाउन लागि पर्नु भएको छ भनेर, झन् यो सब थाहा पाउनु भयो भने के होला? भट्टु म तिमीसँग छुटेर बाँच्न सक्दिनँ। अनि के म सक्छु होला त? फेरि मैले जान जान भाइरल गरे पनि त होइन नि, कसले खिचेर हालेछ त म के गरौँ? अब यस्तो हुँदैन पुतली, सरी के। ठिक छ, त्यहाँ कोही इन्टरभ्यू लिन आयो भने जाने पल्टेर दिने होइन नि। कहाँ दिने कुरा हुन्छ, इन्टरभ्यू लिन आयो भने त जोडले भाग्ने हो नि। अहिले चाहिँ यहाँबाट भागौँ, उठ अहिले, यही आउन सक्छन् के छिटो आइज। हेलो हेलो, कसलाई खोज्नु भयो होला? यो घरको मान्छेलाई खोजा नि। यो घरको मान्छे त मै हो त। कहाँ तपाईँ हुनु? अनि यो घरमा त भटभटेर पुतली बस्थ्यो होइन र भने? मैले बस्न दिएको नि, म सहरतिर बस्छु, अनि यो गाउँको घर किन खाली राख्ने भनेर तिनीहरूलाई बस्न दिएको के। घरमा ताल चलाएर हिँडेको एक महिना भइसकेछ, भेट्यो भने म तिनीहरूलाई छोड्दिनँ, कागती निचार जस्तो निचार्छु। तर जे जस्तो भयो भने त्यसले स्वास्नी चाहिँ च्वाक पाएको है। त्यस्तो लफङ्गोलाई छोरी दिने बाबुआमा कस्तो होला नि? छोरी दिने बेलामा त्यसको बुद्धि चाहिँ भुइँमा खसाएको थियो कि हौ, छोरीले दुःख पाउला भनेर नसोचिकन दिएछ। अनि तपाईँहरूले तिनीहरूलाई चाहिँ किन खोजेको नि? तिनीहरू तपाईँहरूको को पर्छ? हामी उनीहरूको पनि पर्दैन हजुर। पक्कै पनि केही न केही गडबड चाहिँ छ है। गडबड त भइहाल्छ, नहुनु भाइरल भइहाल्यो। अब घर जाउँ भने युट्युबरहरूले इन्टरभ्यू लिन घर घेरेर बसिरह होला। घर मात्रै होइन, हामी त बाटो पनि घेर्न आइपुग्यौँ। ल केटा, यता यता खिचेर। आदरणीय दर्शकबिनहरू, हाम्रो माझमा हुनुहुन्छ भाइरल जोडी। ओइ बुढा, भाग न के हेरेर बसिरह, कि फेरि भाइरल हुनु मन छ? आफै भाग्न अगाडि। केटाहरू भाग्यो त, फलो फलो। लो छैन त, कहाँ चाहिँ को त, कति डलर कमाइन्थ्यो, डलर फुस्किहाल्यो नि केटा हो। त्यही त, तर जसरी भयो भने तिनीहरूलाई समातेर इन्टरभ्यू लिएर भाइरल गराउनै पर्छ। गए गए, यिनीहरूले त बितौलान् जस्तो पो छ त गाँठे, गाह्रो छ हामीलाई। हेर न त्यहाँ छुट्ने, यो सब तिमीले गर्दा भएको हो। सबै दोष मलाई मात्र नदे है, अहिले जे परि पर्छ भाँड भैलो पारिदिउँला नि, फेरि विचार गर। गाला साला पड्किने गरी पाँच दिनु पर्ने, भन्न चाहिँ केही हुँदैन फेरि, हिँडामा कहाँ जाने हो? हात नहाल्लै मर्लिस, अब कहाँ जानु नि, घर घर ढोका लाएर आनन्दरी सुत्ने, गाह्रो छ मलाई। यो नकुले भकुले त घर गयो होला भन्ने ठानेको त यही पो रहेछ, घर किन्न गएको हो नि। कलवन भाइ, तपाईँलाई एक्लै छोडेर घर जानै मन लागेन, अब तपाईँसँग छुटेर बाँच्न म एक पल पनि नसक्ने भएछु नि। तपाईँ र म बिहा गरौँ न। तेरो गालामा पट्याङ नदिउँ, पट्याङ नदिउँ, लोग्ने मान्छे कहिले बिहा गर्छ? हामी गरौँ न अब, आई लभ यु। लो यो त साँच्चीकै बौलाएछ भने छोड भने छोड छोड। ए गलवन दाई, आत्तिनु पर्दैन,
म त के गर्नु हुन्छ भनेर यसो जिस्केको पो त तिर म जिस्किने देखिस म त यो नोकुले भोकुले बोलाएछ होला भन्ने ठानेको लो उहाँ त भटभटे बजिएको ससुर होइन नि बसौँ हजुर बसौँ म यहाँ बस्न आएको होइन ल त्यसरी ठिङरिङ उभिरहनु नि त झन् सम्मान गरेर बसौँ भनेको त हामी यहाँ बस्न आएको होइन भन्छ ठुलो बडालाई त सम्मान पच्दैन भन्थे हो रहेछ नोकुले भोकुले त्यही त जस्तो ज्वाइँ उस्तै ससुरा ए तेरी नरिसाउन् न उहाँ अलिक तनाव र टचरमा हुनुहुन्छ के साँच्चै तपाईँहरूले उहाँको छोरी ज्वाइँलाई कहीँ कतै देख्नुभयो किन नदेख्नु अघि हामी बाटोमा आउँदा हो अघि हामी बाटोमा आउँदाखेरि सेम भटपट्टी जस्तो होला भनेर कोट्याएको अर्कै मान्छे रहेछ भने बाना नबनाउनु भन्नुहोस् तिनीहरू कहाँ छन् के हामी तिनीहरूको गोठालो हो र के हामीलाई तपाईँले थर्काउनु आउँदा खेल्ने हो ल आउनु सिङ्गल सिङ्गल खेल्नु ल तपाईँले के खेल्ने कुरा गर्नुभयो मैले त तास लुडो क्यारम बोर्ड चेस खेल्ने पो कुरा गरेको त तपाईँहरूले लडाइँ खेल्ने भन्ने कुरो सुन्नुभयो क्या हो गर्त होइन त्यहाँ अहिले सिद्धाइदिन्छु नि ओए त डराएर गएर मात्र बाँचिस् न त तेरो म बङ्गरासँग फुटाइदिन्छु म के अरे के अरे ए हजुर गोलबन्दीको तर्फबाट म माफ माग्छु गोलबन्दीको तार खुसिया छ अहिलेलाई जानुहोस् हजुर राम्रोसँग सम्झाउनु त्यसलाई नत्र ठिक हुँदैन गयो कहीँ नभएको डर छ म डराएकै छैन कस्तो कस्तोलाई त मैले तह लगाइसकेँ अब फेरि आओस् न त्यसको म बङ्गरसँग झारिदिन्छु ए बुढी तँलाई हिँड्न गाह्रो भएको हो भने म तँलाई बोकेर लगाऊँ अहिले पर्दैन बुढो पर्दैन तिमीलाई के दुःख बरु तिमीलाई गाह्रो भयो भने म बोकेर लगाऊँ मलाई पनि पर्दैन म पनि आफै हिँड्छु पुतली अब यति भएपछि कसले चिन्छ हामीलाई कसले लिन्छ इन्टरभ्यू अनि हामी कसरी भाइरल हुन्छौँ हेर नि तेरो सुट्ने चुप लगाएर अहिले आवाज बनाऊ यहाँ कसैले देख्यो सुन्यो भने गाह्रो हुन्छ ल बुढी अब भोक पनि लाग्यो तलतिर पसल होला पसलमा गएर खाजा खानु पर्दै जाउँ ल ल बुढा मलाई भोक लागिरहेछ ल जाउँ यो मन्द्रो यो ल है ल है बुढेसकालले छोयो कहाँ चाहिँ गएछ तिनीहरू हात लागेको डलर पनि फुस्क्यो भने तिनीहरूलाई भेटेर कन्टेन्ट बनाउनु पायो है डलर त कति छ अनि बा आमालाई सोध न कतै उहाँहरूलाई थाहा छ कि एकछिन एकछिन ए बा आमा होइन आज मात्रै भाइरल भएको केटा र केटीको जोडी तपाईँहरूले देख्नु भएको छ एनी लै लै हामीले त देखिनौँ त छैन बाबु छैन अन्त गरेर सोधा यी बुढाबुढी पनि नहुनै जस्तो रहेछन् यिनीहरूलाई गीत गाउन लगाएर नचाएर भाइरल बनाइदियो कि हो अनि के सोच्नु भएको हो बाबु केही सोचाएन बा हजुरहरूलाई गीत गाउन आउँछ किन नआउनु ए मैले यो बुढीलाई गीत गाएरै पठाएको ल त्यसो भए एउटा गीत गाइदिनुहोस् त ल गाइदिउँ है त यो मन त्यसै रोयो लै लै बुढेसकालले छोयो यो मन त्यसै रोयो लै लै बुढेसकालले छोयो ल दामी रहेछ दामी तपाईँहरू एकचोटि फेरि यसलाई गाइदिनुहोस् हामी खिच्छौँ अनि त्यसको बापत तपाईँहरूलाई 600 रुपियाँ पनि दिन्छौँ हामी त्यसपछि तपाईँहरूको इन्टरभ्यू लिएर युट्युबमा हालिदिन्छौँ रात भाइरल नि तपाईँहरू दाल दाई यस्तो राम्रो कन्टेन्ट पाइरहेछ कि उहाँ त परेर बसेर मोबाइल निकाल्न खिचिहालौँ
अब यिनीहरूले नि हाम्रो त के हाम्रो सातौँ पुस्ताको पनि इन्टरभ्यू लिएर हाल्ने आँट गर्दैन। यस्तो हुलिया बनाउँदा पनि नछोड्ने भाइ गाँठे। ए पुतली, अब के गर्ने हो? खै के गर्ने गर्ने, अब घर घर गरेर सोचौँला। ए हो ल जाउँ नि त। अब माने मैले तिमीहरूलाई, तिमीहरूलाई मैले केही गरे पनि छुट्याउन नसक्ने भए। अब आजदेखि तिमीहरूलाई म स्वतन्त्र छोड्दिन्छु, तर कमसे कम यसरी जथाभावी गरेर मेरो इज्जत त नफाला। जो पनि पैसा लिनु, र यो पैसाले केही इलम गरेर मेरी छोरीलाई सुखसँग राख्नुहोस्। बाटो बाटोमा मेरो बेइज्जत गर्दै नहिँड्नुहोस्, कमसे कम मान्छे जस्तो बन्नुहोस् मान्छे। ससुर आबा, हामीलाई पैसामा दाँच्न नखोज्नुहोस्। जुन दिनसम्म आफ्नो मेहनतले कमाउँदिन, त्यो दिनसम्म अरूले फोकटमा दिएको पैसामा रमाउँदिन। यो संसारमा पैसा ठुलो होइन ससुराबा, माया र आशीर्वाद ठुलो हो। त्यसैले हामीलाई माया गर्नुहोस्, आशीर्वाद दिनुहोस्। तपाईँको माया र आशीर्वादले हामीलाई अगाडि बढ्ने हौसला मिल्नेछ, जोस जाँगर र ऊर्जा मिल्नेछ। हाम्रो माया र आशीर्वाद त छँदैछ, राम्रो गरेर अगाडि बढ्नुहोस्, तर त्यसको लागि पैसा चाहिन्छ, लिनुहोस्। अह, हामी यो पैसा राख्दैनौँ ससुराबा, यो हाम्रो मेहनतको कमाइ होइन। यदि यो पैसा राख्यौँ भने हामी झन् बिग्रिनेछौँ, किनकि हामीले यो पैसा मेहनत गरेर कमाएका होइनौँ। अब हामीलाई मेहनत गरेर अगाडि बढ्न दिनुहोस् पुतली, जाउँ यहाँ। अब चाहिँ केही होला जस्तो छ। बसी बसी खाना नि गाह्रो छ, काम गरेर खाना झनै गाह्रो छ, पढाइ छैन जागिर खाने गाह्रो छ, हातमा पावर पहुँच छैन गाह्रो छ, आफन्तको मन बुझाउने गाह्रो छ, स्वास्नीको त के कुरा झन् गाह्रो छ, हुनेलाई नि गाह्रो छ, नहुनेलाई झन् गाह्रो छ, न त घरमा अन्न छ न त पेटमा चारो छ, गाह्रो छ जस्तै गाह्रो छ, गाह्रो छ धेरै गाह्रो छ।